हेलो गाइस, आज हामी क्लासरूम खेल्न जाँदै छौ। यो एउटा नयाँ सिरीज त हो, मैले थोरै थोरै जानेर थाहा पा होला, तर यो वाला एकदमै मस्ती हुन्छ। आउने बित्तिकै स्पार्की गयो किन स्पार्की रे आउने बित्तिकै गयो
তারপরে রেকর্ড করা শুরু করি। বখরে বখরে এই মোট টাক মানে ভাই মালিক জি গেল তো সঙ্গে দিও তে পনি কাইজ বোট অলিকে যে আমার বক খুব না আটে বলি পারছে কি আবে ইয়ে ওলে আমারে ইসকো আমি পয়লা ইসকো আমি আমার পয়লাকে फर्स्ट टाइम आएको प्लान अहिले अहिले तर त्यसको बोर्ड अलिकति न फर्स्ट टाइममा छैन अनि नजिकै पनि छैन यदि फर्स्टमा त रहेछ तर यतातिर यतातिर म त्यसकै तालसमा अक्कीदेखि दिँदैछ किनभने उता फर्स्ट टाइममा पुगे पछाडि हामीले लेजेन्डरी कार्ड पाउँछौँ क्या एउटा त्यही भएर 1500 फर्स्टमा त आयो तर यसले मदर विथ त्यति साह्रो ड्यामेज पनि दिँदैन अनि त्यति साह्रो ऊ पनि हुँदैन तर उसलाई हानिदिन्छ है मदर विचले
Beyoncé. Truth. Bhai, toh aap pichadi kaun? Motion night is panchani. यो पाथे अ स्पार्की स्पार्की पाथे 40,000 मा थियो मेरो 40,000 भाथ्यो अनि अब भोलि कुन वाले लेजेन्डरी चाहिन्छ आ चाहिन्छ रे आउँछ मलाई त सबै भन्दा चाहिने भनेको इलेक्ट्रो ड्रागन मसँग छैन इलेक्ट्रो ड्रागन मलाई यो के हुन्छ अब लाभा हुन्छ एकदम अनि लाभ हुन्छ यो यो मेगानाइट पनि मन पर्छ Bandit ठीके हुन्छ माइनर पनि ओपी हुन्छ रैम राइडर जैसे लेजेंडरी आरु ओपी नहीं हुन्छ तर रैम राइडर फुल टार लेचे खाने साथ दिने तो चे मलाई एकदम नराम्रो लाग्यो तर अपग्रेड छाडी मुई हुन्छ बाई यो बोली मलाई एकदमै मनै पर्दैन यु आते बस्छ मलाई मिनियन हुँदै एकदमै राम्रो छ ए म खेल्ने भन्दा धेरै बोलिरहेछ यार के भएको यार जहिले पानी खाँदा स्पार्की मलाई दिए है टर्नेडो छुड़ाई जा, ना छुड़ाई जा ना
अड़के अड़के गुड गेम रे के गुड पार्किले उयो लोड गरे पछाडी चाहिँ अ गाल पार्किले ¿Cuánto es la línea para ver? ¿Cuánto es la línea para ver?
ಆ ದುಡ್ಡಲ್ಲಿ ಇಡಬೇಕು. ಪಾಕಿ ಚಿಪ್ಸ್ ಲೋಡು ತರ ಲೋಡ್ ವೈರನ್ ಕೇಕ ಓ ಟೈಮ್ ಚಾನ್ ಟಡಂಗ್ ಓ ಬೈ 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 ಫೋರ್ ಹೀರಿ ತೂರ್ ತೂ ಮಂತಾ ಬೈ ಯಾರ್ लेवल वन का टेस्ला समा संग बात है तो पांच अपग्रेड में पांच आ गए फाइव अच्छा लेवल 7 का टेस्ला है गर्न सक्दैन यार यार भाइ न प्लिज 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 प्लिज